कहाँ गएर हाम्रो कोर्स स्टार्टिङ हुने हो है। ल त्यही पनि सुरुबाट यसो सर्फ हेरेर म भनिदिन्छु। एउटा क्वेसन जाने सबै जानिन्छ। यो इन्भर्स जेड ट्रान्सफर्म भनेको के हो भन्दाखेरि एक्स जेड तिमीहरूलाई दिएको हुन्छ। पहिला एक्स जेड दिएको हुन्छ, एक्स जेडलाई एक्स के फङ्सनमा लाने, एक्स केमा लाने हो। जेड फङ्सन दिएको हुन्छ, एक्स जेड भनेको जेड फङ्सन दिएको हुन्छ। जेड इन्भर्सले केमा लान्छ त इन्भर्सले एक्स केमा के फङ्सनमा लान्छ। यसो स्लाइड देखाइदिनु न, म स्क्रिनशट हान्छु, मोबाइल स्विच अफ हुन लाग्यो कि। स्लाइड देखाइदिम। म स्क्रिनशट हान्छु कि मोबाइल स्विच अफ छ। चेन्ज गरिदिनु भन्ने कि। स्लाइड त यही हो नि त। विद्यार्थी छ भने रायनलाई एकछिनमा पठाइदिन्छु। अहिले पख स्लाइड त हाल्नु पर्दैन, मैले हालिदिन्छु कि हालिदिनुहुन्छ क्या, मैले हालिदिन्छु। मोबाइल स्विच अफ भयो, केही देखेन रे सर। ल मैले त्यसो भए उ गरिदिन्छु, स्विच अफ भयो के गर्नु त नि। अब मोबाइलै अब बेट चार्ज गर्दैन नि त। अब मैले पछि पठाइदिन्छु है सबै, टेन्सन हुँदैन। अब यो के फङ्सन जेड फङ्सनलाई चलाइ गर्छ सर, त्यही हो। त्यसो भए त बदमास गर्ने भए त मैले त फेरि दिँदा नि। तिमीहरूले भिडियो त्यहीँ तिमीहरूले उ गर्न सक्छौ कि चाह्यो भने मेरो बोलीको भिडियो नै खिच्न सक्ने छौ कि। मैले यहाँ मेरो नियन्त्रणमा लिएको छैन यसलाई, यो सफ्टवेयरलाई। अब तिमीहरूकोले अलिअलि गर्न सक्छौ चाह्यो भने है। अब त्यसपछि यो सिक्वेन्स फङ्सनलाई मात्रै यो इन्भर्सले जेड ट्रान्सफरले इन्भर्स निकाल्छ, जेड फङ्सनलाई टी फङ्सनलाई खास निकाल्दैन। जेड एक्स जेड भनेको एक्सटी भयो, एक्सकेटी भन्छ यसलाई। कहिलेकाहीँ निकाले पनि अब यो सिक्वेन्स र टाइम फङ्सन हो। हामीले यहाँ विशेष गरेर सिक्वेन्स फङ्सनलाई मात्रै हेर्छौँ। अब डेल जेड ट्रान्सफर्म डेल के 1 हुन्छ, जेड इन्भर्स 1 भनेको डेल के हुन्छ, म्यु के भनेको जेड माइनस। यो फर्मुला हो कि यो यसको यसले के गर्छ भने यसले युनिक दिने इन्भर्स निकाल्दाखेरि यो यसले चाहिँ युनिक एउटै मात्रै भ्यालु दिन्छ। जेड इन्भर्स एक्स के इक्वल टु जेड इन्भर्स एक्स जेड भने एक्स के एउटा मिलिन्छ। त यो टाइम फङ्सनले युनिक दिन्न के। यो टाइम फङ्सनले युनिक चाहिँ एउटै मात्रै भ्यालु दिन्न, अरू भ्यालु दिने भएको हुनाले त्यसलाई हामीले यसलाई विशेष गरेर इन्भर्समा प्रयोग गर्दैनौँ के। त्यही यो भन्न खोजेको कुरो। युनिक नदिएको हुनाले हामीले यो डेफिनेसन प्रयोग गर्दैनौँ, यो मात्रै डेफिनेसन प्रयोग गर्छौँ। अब त्यसो भएर मैले यहाँ इन्भर्स लेख्दाखेरि पनि त के फङ्सनको के को 1 को यो सिक्वेन्स फङ्सनको लिएछु। टाइम फङ्सनको त मैले खास चाहिँ यहाँ इन्भर्स पनि निकाले छैन। तिमीहरूलाई फर्मुला जान भनेर मैले अगाडिका फर्मुलाहरू सब कलेक्सन गरेर यहाँ लेखिदिएको छु सबै। यो सबै अगाडिका फर्मुला कलेक्सन गरिदिएको अरू केही पनि छैन। तिमीहरूलाई सिक्वेन्स फङ्सनको इन्भर्स पनि जान्न पर्छ। खास त्यो फर्मुला पनि परेको हुन्न यसमा। जस्तै डिभिजन मेथडमा हेऱ्यो भने अब तिमीहरूले यहाँ मैले पढाएको छु भने अलिकति उ गएँ है तिमीहरूलाई। म समरी खिचेँ है, ठिक छ। यो डिभिजन मेथडको बारेमा भनिदिन्छु, त्यही समरी मात्रै भनिदिन्छु क्या यसको। अब डिभिजन मेथड भनेको एक्स जेड छ, एउटा जेड फङ्सन दिएको छ, जेड बाई जेड माइनस ए भनेको यो क्वेसन भयो, तिमीहरूलाई गिभन भयो। अब जेड बाई जेड माइनस ए को इन्भर्स निकाल भन्यो। यो इन्भर्स निकाल्यो भन्नुको अर्थ यसलाई केमा लाने हो त के फङ्सनमा लाने हो। यो जेड बाई जेड माइनस ए को इन्भर्स जेड इन्भर्स जेड बाई जेड माइनस ए भनेको के हो त भन्दाखेरि ए को पावर के हो। ए को पावर के हो यसको त इन्भर्स निकाल्दाखेरि। किनभने ल्याप्लास यो जेड ट्रान्सफर्म भनेको के हुन्छ, ए को पावर के जेड ट्रान्सफर्म ए को पावर के भनेको जेड बाई जेड माइनस ए। यसको इन्भर्स भनेको ए को पावर के हो यसबाट निकाल्नु त्यसै पहिले नै थाहा छ हामीलाई हैन। अब यसलाई डिभिजन मेथडबाट लिँदाखेरि मैले यहाँ स्टेप पनि लेखिदिएको छु। त्यो स्टेप हेरेर मैले यहाँ भन्दैछु, तिमीले स्टेप पनि बुझ्छौ। अब पहिला यो दिएकोलाई इन्भर्समा लाने, जस्तै जेडलाई हटाउने सम्भव भएसम्म यो जेडलाई हटाएर यस्तो इन्भर्समा कन्भर्ट गर्ने। यो तिमीहरूले 6-7 क्लासको तरिकाले पनि सक्छौ। जेड कमा ल्याइदियो, काट्दियो, इन्भर्समा गइहाल्यो। अब यो इन्भर्समा पहिलो स्टेपमा यो इन्भर्समा लाने। अब यो इन्भर्सले 1 लाई डिभाइड गर्ने। अब 1 माइनस अब 6-7 क्लास चाहिँ गरेर 1 माइनस जेड इन्भर्सले यो 1 लाई डिभाइड गर्दै जाऊ। अब 1 टाइम्स खायो, 1 टाइम खाएपछि 1 यो अगाडिको काट्नै पर्छ। तिमीहरूलाई नियम छ नि त, 6-7 क्लासमा बिर्स्यौ कि सम्झ्या हौ।
यो 1 लाई काट्नै पर्छ त्यसपछि उता जे आउँछ त्यो मतलब हुँदैन अब यो 1 ले यसलाई दुईटा मल्टिप्लाई गरेर यो आउँछ अनि माइनस देऊ अनि प्लस गर अनि यो 1 1 काटिन्छ रहन्छ एजेड इन्भर्स अब एजेड इन्भर्सलाई फेरि हटाउनु पर्यो हामीले हटाउँदाखेरि 1 ले कति टाइम खान्छ एजेड इन्भर्स टाइमै खाने भयो अब यो भएपछि यो जान्ने यो फर्स्ट केसलाई हेरेर हामीले निकाल्ने हो यो त अब यसले फेरि यसलाई मल्टिप्लाई गर यो आउँछ यो केस आउँछ अब यो आएपछि तिमीहरुको फेरि के भयो त भन्दाखेरि एजेड इन्भर्सको स्क्वायर आयो हैन स्क्वायर आयो फेरि यो रह्यो फेरि यसलाई फेरि 1 लाई 1 को ले कति टाइम खान्छ एजेड इन्भर्सको स्क्वायरले नि खाने भयो अब यसलाई मल्टिप्लाई गर एजेड इन्भर्सको स्क्वायर माइनस एजेड इन्भर्सको क्युब आउने भयो एजेड इन्भर्सको क्युब यति भएपछि 1 2 3 भएपछि एउटा इन्फाइनाइट सिरिज फर्मेसन भयो हामीलाई डिभिजन गर्दाखेरि एउटा इन्फाइनाइट सिरिज फर्मेसन भयो त्यसकारण यसको यसलाई डिभाइड गर्दाखेरि कस्तो इन्फाइनाइट सिरिज आउँदो रहेछ भने xz इक्वल टु 1 प्लस एजेड इन्भर्सको स्क्वायर प्लस डट डट टु इन्फिनिटी भयो अब यसलाई समेसनमा कन्भर्ट गरिदियो समेसनमा कन्भर्ट गरिदियो भने यहाँको जनरल टर्म टिएन टर्म निकाल्दियो टिएन टर्म भनेको के हो त a के z को पावर के हो यसको टिएन टर्म निकाल्दियो हैन निकाल्न सकिहाल्छौ अब त्यो निकालेपछि k इक्वल टु 0 टु इन्फिनिटी a के z को पावर के भनेको यसको जनरल टर्मको आधारमा यसको यो निकाल्यो अब यसलाई डेफिनेसनसित कम्पेयर गर डेफिनेसनसित कम्पेयरिङ दिस विथ xz इक्वल टु k इक्वल टु 0 टु इन्फिनिटी x के z को पावर माइनस के योसँग यो हाम्रो डेफिनेसन हो सिक्वेन्स फंक्सनको त्यसैले कम्पेयर गर्दा z को पावर माइनस k को कोएफिसिएन्ट x के हो z को पावर माइनस k को कोएफिसिएन्ट a के हो x के इक्वल टु a के भयो यही नै हाम्रो यो x के भनेको कति हो त z इन्भर्स xz भयो अब xz भनेको कति भयो z/z माइनस a भयो यसको इन्भर्स भनेको कति हो चाहिँ a को पावर के हुँदो रहेछ भन्ने कुरो तिमीहरुलाई क्लियर यही कुरो तिमीहरुलाई अब मैले यहाँ राखेको छु स्टेपमा पनि तिमीहरुलाई जरी फर्स्ट स्टेप 1 फाइन्ड z इन्भर्स पहिले यो इन्भर्सको केस निकाला एप्लाई द एक्चुअल डिभिजन मेथड त्यहाँ डिभिजन मेथड एप्लाई गर 6-7 क्लास गरेर अनि 4 मा कम्पेयर स्टेप 3 अब तिमीले निकालेको स्टेप 3 भनेको यो स्टेप 3 भनेको यहाँसम्म यसलाई हरियो स्टेप 1 लाई यो स्टेप यसलाई स्टेप 3 लाई राइट xz एक्चुअल डिभिजन गरियो xz इक्वल टु भनेर लेख xz भनेको यहाँ लेखियो इन्फाइनाइट सिरिज फर्मेसन भयो अब इन्फाइनाइट सिरिज फर्मेसन भयो भने यो आएको इन्फाइनाइट सिरिजलाई केला कम्पेयर स्टेप 3 विथ xz इक्वल टु यसित यो डेफिनेसन त कम्पेयर गर यो अब यो आयो नि यसलाई कसित कम्पेयर गर्ने स्टेप 3 सँग कम्पेयर a के z को पावर के सँग यो कम्पेयर अनि फाइन्ड x के निकाल्ने x के चाहिँ नि x के कम्पेयर यो डेफिनेसन त कम्पेयर गरियो अनि यो र यो कम्पेयर गरे x के इक्वल टु a के आयो a के आएपछि तपाईहरुलाई a के नै के हो त इन्भर्स हो भनेर भन्दिनु यही कुरो छ यदि तिमीहरुलाई लगरिथम फंक्सन आयो भने डाइरेक्ट एक्सपान्ड गर्ने यस लगरिथम फंक्सन यस्तो एक्सपान्ड xz को यस्तो एक्सपान्ड आउँछ xz भनेको यस्तो एक्सपान्डमा आउँछ यो आउने बित्तिकै डाइरेक्ट तिमीहरुले यसलाई समेसनमा कन्भर्ट गरेर फेरि कम्पेयर गर फेरि एक्सपोनेन्शियल फंक्सन आयो भने पनि एक्सपोनेन्शियल फंक्सनलाई अरु केही गर्न पर्दैन डाइरेक्ट एक्सपान्ड गर्ने फर्मुला छ त्यो फर्मुलाले यसरी एक्सपान्ड गर यसलाई समेसनमा लेख समेसन लेखेर कम्पेयर गर नभए पनि अब यसको जनरल टर्म निकाले यसको जनरल टर्म तिमीले a के z को पावर के भयो यसरी त कम्पेयर गरे पनि हुन्छ अब यसरी यिनी क्वेशनहरु मैले अस्ति बताइदिएको हुनाले अब तिमीले यो बुझ्छौ हेरेर यो पनि त्यस्तै इन्भर्समा लइयो इन्भर्समा लएपछि अब तलकाले माथिकाले डिभिजन गरे सिम्पल डिभिजन मेथडले गर्दाखेरि यो आयो यो केस आयो डिभिजन गर्दाखेरि भर्खर गरे जस्तै गरेर गर्ने xz भनेको अब यो भएपछि यसलाई x कम्पेयरिङ विथ xz अब यसलाई समेसनमा कन्भर्ट गर्न सकिएन माथि जस्तो गरे किनभने यो सिक्वेन्शियल टर्ममा छैन समेसनमा कन्भर्ट गर्न सकिन्न नसकेपछि xz इक्वल टु यही त कम्प्लिट इक्वल टु 0 टु इन्फिनिटी x के z को पावर के यो सिक्वेन्स फंक्सनको फर्मुला यसलाई एक्सपान्ड गर यो एक्सपान्ड गर्दाखेरि x0 x1 x2 x3 डट डट टु भयो अब यहाँ x0 भनेको कति हो त भनेपछि यहाँ x0 भनेको z को पावर 0 को कोएफिसिएन्ट हो यहाँ छैन z को पावर 0 को x0 भनेको 0 भयो
x1 भनेको z को पावर 1 को कोएफिसिएन्ट x1 भयो, यहाँ z को पावर 1 को कोएफिसिएन्ट 10 भयो। x2 भनेको z को पावर 2 को कोएफिसिएन्ट हेर्नु पर्यो यता 17 भयो। x3 भनेको 18.4 भयो। यस्तै हुँदै जाने भयो यता, तिमीहरूले यही करेक्सन गर। अनि z इन्भर्स xz निकाल्न पर्यो भने 0 10 17 18.4 18.68 भन्दा यसको इन्भर्स यो आयो। यो कुन बेला प्रयोग गर्ने? जुन बेला हामीले यो यस्तो टर्म चाहिँ नि यसलाई हामीले समेसनमा कन्भर्ट गर्न सकेनौं र डाइरेक्ट कम्पेयर गर्न सकेनौं भने यसै त xk भनेको डाइरेक्ट यहाँ देखिएन नि। यो यहाँ नदेखिएपछि यसलाई हामीले एक्सपान्ड गरेर अनि x0 x1 x2 x3 निकाल्ने, त्यही नै के हो त इन्भर्स हो। xk भनेको त यही हो नि, xk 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 xk, यो त धेरै छ नि यहाँ xk त। अब त्यसलाई सिक्वेन्शियल फर्ममा यसरी राख्ने हो। यो यदि चाहिँ त्यस्तो केस आएन भने अब लगको केस आयो। यो लगको केसमा डाइरेक्ट एक्सपान्ड गर्ने, एक्सपान्ड गरेर कम्पेयरिङ गर्ने। कम्पेयरिङ 1 हो, त्यसैले त कम्पेयर गरेपछि यो आउँछ, यही नै यसको भयो। अब यसको पनि एक्सपोनेन्शियल यो एक्चुअल डिभिजन यो पनि त्यही अगाडि जस्तै हो यो क्वेशन पनि। अब तिमीहरूलाई यस पछाडि गएर यो एक्सपोनेन्शियल भयो भने डाइरेक्ट एक्सपान्ड गर्ने, त्यस पछाडि यो एक्सपान्ड गर्ने अनि जनरल टर्म कम्पेयर गरेपछि पुग्छ। अथवा यसलाई समेसनमा लाने, यसलाई पनि यही समेसनमा ल, यसलाई समेसनमा लान त सकिहाल्छ। समेसनमा लगेर यो xk भनेर निकाल्दियो, सकिहाल्यो। अब पार्शियल फ्र्याक्सन मेथड भयो। पार्शियल फ्र्याक्सन मेथडमा तिमीहरूको यो एउटा अल्जेब्रिक एक्सप्रेसन छ। यो अल्जेब्रिक एक्सप्रेसनलाई कसरी हामीले इन्भर्स निकाल्ने, यति लामो छ भने कसरी निकाल्ने भन्ने कुरा आउँछ यसमा। अब यसमा यो डिनोमिनेटरलाई 0 बनायो भने z का भ्यालुलाई पोल भन्छ। z इक्वल p1 z इक्वल टु p2 z p3 पोल भयो। अनि 0 भनेको z को अप्पर भ्यालुलाई, माथिको न्युमरेटरका z का भ्यालुलाई जिरोज भनेर भन्छ। अब केस 1 मा यदि इफ पोल आर नट रिपिटेड, यो पोल चाहिँ रिपिटेड छैन, डिस्टिङ छ, यहाँका पोलहरु डिस्टिङ छ भने त्यसपछि यसलाई इन्भर्स निकाल्नलाई के आइडिया लाउने? पहिला स्टेप 1 मा फ्याक्टराइज डिनोमिनेटर। यदि यहाँ फ्याक्टराइज छैन भने डिनोमिनेटरमा फ्याक्टराइज गर्न पहिला प्रयास गर। डिनोमिनेटर फ्याक्टराइज गरिसकेपछि xz एन्ड फाइन्ड द पोल, त्यसका पोलहरु पत्ता लगाऊ। अब यहाँ पोल z इक्वल z1 z2 z3 छ, फ्याक्टराइज भएको छ, त्यसकारण यसलाई चाहिँ अब डाइरेक्ट पोल पत्ता लाए भयो। नभए फ्याक्टराइज नगरेको भए फ्याक्टराइज गरिदियो। त्यसपछि एक्सपान्ड xz बाइ z इन द फर्म। अब यसलाई एक्सपान्ड गर्न पर्यो, xz बाइ z गर्ने, त्यहाँबाट a1 बाइ z माइनस p1 प्लस a2 बाइ z माइनस p2 a3 बाइ z माइनस p3 a4 बाइ z माइनस p4 गरेर यसलाई यस्तो पार्शियल फ्र्याक्सन गर्ने। त्यहाँबाट a1 a2 a3 को भ्यालु निकाल्ने। त्यो भ्यालु निकालेर यहाँ राखिदिएपछि त्यसको इन्भर्स तुरुन्तै आउँछ। जस्तै एक्जाम्पलमा हेरौँ त, यहाँ हेरौँ त, फाइन्ड a1 a2 a3 युजिङ द फर्मुला a1 इक्वल टु a1 निकाल्न पर्यो भने z माइनस p1 इन्टु xz बाइ z इक्वल टु p1 भन्ने पोलमा निकाल्न पर्यो। यो a2 निकाल्न पर्यो भने z माइनस p2 xz बाइ z z इक्वल टु p2। a3 निकाल्न पर्यो भने z माइनस p3 xz बाइ z इक्वल टु p3। यस्तो गरेर a1 a2 a3 भ्यालु निकाल्ने। यो भ्यालु निकालेर यहाँ राख्ने, यहाँ राखेर स्टेपहरु पुटिङ a1 a2 इन 1 वी फाइन्ड z इन्भर्स xz तुरुन्त पाउँछौँ। मैले एक्जाम्पल हेरौँला यसको। अब त्यस्तै अर्को चाहिँ नि यो पोल रिपिटेड छैन भने त यसरी हेर्छौ। अब जस्तै पोल चाहिँ तिमीहरुको अब तिमीहरुलाई पोल चाहिँ के छ त, रिपिटेड छ। भन्नुको अर्थ z माइनस p1 को स्क्वायर z माइनस p2, यो रिपिटेड पोल भयो, यो नन रिपिटेड पोल भयो। अब xz एज ए पोल z इक्वल टु p1 p2 व्हिच इज ए रिपिटेड पोल अथवा डबल पोल, z इक्वल टु p2 इज सिम्पल पोल। यो सिम्पल पोल भयो, यो सिम्पल पोल भयो, यो डबल पोल भयो। यस्तो आयो डबल सिम्पल पोललाई त यही तरिकाले गर्ने, डबल पोललाई कसरी गर्ने भन्ने कुरोमा अब पहिला यो फ्याक्टराइज दिए हैन तिमीहरुलाई, सपोज गर फ्याक्टराइज गर्ने अनि xz को फ्याक्टराइज गर्ने त डिनोमिनेटरको यो फ्याक्टराइज डिनोमिनेटर xz इफ रिपिटेड, यदि रिपिटेड भएछ भने रिपिटेड भएछ फ्याक्टराइज गर्दाखेरि रिपिटेड भएको तिमीले थाहा पाछौ भने त्यसपछि एक्सपान्ड गर्ने होला तुरुन्तै। xz बाइ z इन द फर्म xz बाइ z इक्वल टु c1 बाइ z माइनस p1 को स्क्वायर c2 बाइ z माइनस p1 प्लस c3 बाइ z माइनस p2 गर्ने। यो गरिसकेपछि
फाइन्ड C1 C2 C3 युजिङ द फर्मुला। अब यो फर्मुला यो निकाल्ने C1 C2 C3 कसरी निकाल्ने C1 इक्वल टु C1 भनेको Z - P1 को स्क्वायर XZ/Z Z इक्वल टु P1 C2 इक्वल टु Z - P2 XZ/Z को डेरिभेटिभ गर्ने यसैको डेरिभेटिभ गर्ने C2 निकाल्न पर्यो। C2 निकाल्न पर्यो भने यसैको डेरिभेटिभ गर्ने त्यही पोइन्टमा। अब C1 त हामीले पहिले अनुसार निकाल्छौं। अब C3 निकाल्न पर्यो भने सिम्पल पोल यताको लाउने C3 भनेको Z - P2 XZ/Z Z इक्वल टु P2 भनेर लेख्नु। अब यो भ्यालु चाहिँ नि यहाँ राख्ने यहाँ राखेर इन्भर्स आउँछ तुरुन्तै आउँछ। त्यसरी एउटा इक्जाम्पल हेरौँ त जस्तै यहाँ हेर त ल हेर एक नम्बरमा XZ इक्वल टु यो दियोस् है दुईटा दियोस् फ्याक्टराइज भएको छ यसलाई फ्याक्टराइज गर्न परेन डाइरेक्ट पोल निकाल्ने भयो XZ इज सिम्पल पोल Z इक्वल टु 3 2 मा सिम्पल पोल भयो। अब यसको इन्भर्स कति हो भने निकाल्नु पर्यो देन XZ/यसलाई अब यसलाई के गर्ने दोस्रो स्टेपमा XZ/Z गर्ने भने पार्शियल फ्र्याक्सनमा जाने A1/Z - 3 प्लस A2/Z - 2 गर्ने। त्यो गरिसकेपछि अब हामीले A1 निकाल्नु पर्यो Z - 3 XZ/Z Z इक्वल टु 3 भन्ने फर्मुला राखिहाल्ने Z यहीँबाट आउँछ के A1 इक्वल टु Z - 3 XZ/Z Z इक्वल टु 3 गरिदियो। अब Z - 3 भयो। अब XZ को भ्यालु भनेको यहाँ छ यो भ्यालु उठाएर ल्याएर XZ लाई फाल यो XZ लाई फालेर यहाँ राखिदियो। यहाँ राख्दाखेरि Z Z - 3 Z - 2 Z - 3 Z - 3 काट्दियो। अब Z को भ्यालु 3 राखिदियो। यहाँ राख्दाखेरि कति भयो त Z को भ्यालु 3 राख्दाखेरि 1/3 आयो। यहाँ 3 आयो यहाँ 3 - 2 भनेको 1 आयो 1/3 आयो। A1 भनेको 1/3 आयो। अब A2 भनेको फेरि A2 भनेको Z - 2 XZ/Z गर XZ को भ्यालु यहाँ छ दिएको छ माथि तुरुन्त राख मैले यो फर्मुला लेखिन यो ट्याक्कल राख अनि Z - 2 काट्दियो अनि Z को भ्यालु 2 राखिदियो -1/2 आयो। अब 1/3 र 1/2 भ्यालु A1 र A2 को ठाउँमा लएर राखिदियो यो आयो XZ/Z इक्वल टु 1/3 -1/2 यो राख अनि Z क्रस गरिदियो XZ इक्वल टु Z/Z - 3 Z/Z - 2 इन्भर्स ल्याइदियो दुवै तरफ Z इन्भर्स XZ भनेको अब यता पनि इन्भर्स लगाइदियो यता पनि लगाइदियो 1/3 Z इन्भर्स Z/Z - 3 -1/2 Z इन्भर्स Z - Z - 2। अब Z/Z - 3 भनेको 1/3 को पावर के हो फर्मुला जानिसकेका छौ अनि यो भनेको 2 को पावर के हो अब यो भयो। अब यो 3 लाई माथि लगाएर घटाइदिए यो 2 लाई पनि माथि लगाएर घटाइदिए यो नि यसको सोलुसन भयो भनेर मैले यसरी यो तिमीहरुको यो डिस्टिंक्ट रुट छ भने अब यो पनि यस्तै एक नम्बर जस्तै हो यहाँ गर्दिएछु हेर सेम हो। अनि तनी यो रिपिटेड भयो रिपिटेडलाई यसो हेर XZ एज अ पोल Z इक्वल टु 2 टु सिम्पल पोल Z इक्वल टु 1 मा यो पहिला डिस्क्राइब गरियो फ्याक्टराइज गर्न परेन डाइरेक्ट चाहिँ नि रिपिटेड र सिम्पलमा देखियो। अब त्यसलाई फेरि पार्शियल फ्र्याक्सन गरौँ XZ/Z इक्वल टु माथि रुल दिएछु रुलबाट हेरेर गरे A1/Z - 2 को स्क्वायर B1/Z - 2 C1/Z - 1। अब A1 निकाल Z - 2 को स्क्वायर इन्टु XZ/Z Z इक्वल टु 2 गरिदेऊ 2 गरिदिएपछि अब तिमीहरूले यो Z माइनस अब XZ को भ्यालु राखिदिऊ XZ को भ्यालु यो छ यो उठाएर यहाँ ल्याएर राख्दाखेरि यति आयो Z - 2 र Z - 2 को भ्यालु यो काटियो अनि यहाँ भित्रको क्याल्कुलेसन गरेर यो आउँछ Z इक्वल टु 2 राखे यो 9 आउँछ सिधै। अब रह्यो B1 भनेको d/dz यसको डेरिभेटिभ गर्ने हो कसो यसैको डेरिभेटिभ गरे पनि हुन्छ यसैको डेरिभेटिभ नभई यहाँ यो सबै देखेर d/dz Z - 2 अनि XZ/Z भनेर यो राख अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि यही आयो यो आएपछि यसलाई डिनोमिनेटर डेरिभेटिभ अफ न्युमरेटर माइनस न्युमरेटर डेरिभेटिभ अफ डिनोमिनेटर बाइ डिनोमिनेटरको स्क्वायर गर अब यसलाई क्याल्कुलेसन गरेर यो आउँछ यो आएर Z इक्वल टु 2 भ्यालु यहाँ राख्ने बित्तिकै -1 आउँछ। अब C1 भनेको फेरि Z - 1 XZ/Z गरिदेऊ Z इक्वल टु 1 मा अब Z - 1 XZ/Z गरियो Z इक्वल टु 1 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि Z यति आयो यो भ्यालु चाहिँ राख्दाखेरि 3 आयो C1। अब यो भ्यालु पुटिङ गरिदेऊ हैन यो भ्यालु कहाँ पुटिङ गरिदेऊ त यसमा पुटिङ गरिदेऊ सबै यसमा भने XZ/Z को 9 अपन Z - 2 की स्क्वायर 1/Z - 2 3/Z - 1 गरिदेऊ। अब XZ इक्वल टु Z क्रस गरिदेऊ Z/Z - 2 को स्क्वायर Z/Z - 2 3 Z/Z इन्भर्स ल्याइदेऊ दुवैतिर इन्भर्स ल्याउँदाखेरि Z इन्भर्स XZ इक्वल टु
9 जेड इन्भर्स जेड बाई जेड माइनस 2 को स्क्वायर जेड इन्भर्स जेड बाई जेड माइनस 2 अनि 3 जेड इन्भर्स जेड बाई जेड माइनस 1 यो भयो। यो भएपछि यो भनेको फर्मुला राखिदियो। जेड बाई जेड माइनस 2 को स्क्वायर भनेको 9 के 2 को पावर के माइनस 1 भनेको डेरिभेटिभको फर्मुला जान्छ। यो भनेको 2 को पावर के हुन्छ, यो भनेको 1 को पावर के हुन्छ। अब फर्मुला यहाँ लेखिदिएछु। यस्तो आयो भने यसको फर्मुला यो, यसको फर्मुला यो भनेर लेखिदिएछु। अनि एक्स के भनेको यो भयो। यसैलाई क्याल्कुलेसन गरेर यहाँ राखिदिन्छु। त्यही नै यही दुई टाइपका मात्रै यहाँ छन्, अरू टाइपका अनि तिमीहरूले गर्न पर्दैन, अरू त्यसका पर्दैन। अब थर्ड मेथड जाम। अब इन्भर्सन इन्टिग्रल मेथड। अब यसबाट मैले बल्ल मैले आजको अस्ति पढाएको रिभिजन भयो। अब आजको बल्ल यहाँबाट सुरु हुन्छ है। ल अलि स्पिडमा गएँ अस्ति पढाएकोलाई, किन आज हामीले टार्गेट त मिट गर्नु पर्यो। मैले कति पढाउने भन्ने टार्गेट मिट गर्छु। अब यहाँबाट म स्लो जान्छु है। यो डिभिजन मेथड र पार्शियल फ्र्याक्सन मेथड भनेको सजिलो मेथड हो। खास यो मेथड चाहिँ धेरै प्रयोग तिमीहरूले गर्दैनौ पछाडि गएर पनि। इन्जिनियरिङ फिल्डमा त्यति खास परेको हुन्न, तर म्याथमेटिक फिल्डमा कहिलेकाहीँ सोधिदिन्छ कि डिभिजन मेथडबाट गर भन्छ, पार्शियल फ्र्याक्सन मेथडबाट गर भन्छ, इन्भर्सन मेथडबाट गर भनेर तोकिदिन्छ क्वेसन दिएर। अब त्यस्तो भयो भने त्यो मेथड जान्नै पर्छ। अब केही तोकेन भने यही मेथड गरे सबभन्दा बेस्ट अन मेथड यो। अब पछाडि मैले प्रयोग गर्दाखेरि पनि अब पार्शियल फ्र्याक्सन र यो डिभिजन मेथड प्रयोग गर्दै गर्दैन। यो एप्लिकेसन पढाउँदाखेरि अहिले एप्लिकेसन पढ्छौँ हामी, भर्खरै पढ्छौँ। यो भ्यासी एप्लिकेसनमै जान्छु म, त्यही थाहा पाउँछु। अब इन्भर्सन मेथड भनेको के हो त भन्दाखेरि अब यहाँ हेर, यो यसबाट निकाल्न पर्यो भने के त केस वानमा सिम्पल पोलको केसमा सिम्पल पोल भनेको नट रिपिटेड पोल भयो। नट रिपिटेड पोल भयो भने त्यसको इन्भर्स निकाल्ने एक्स के भनेको के कसरी निकाल्ने, सम अफ द रेसिड्यू। अब तिमीहरूले पढेको थियो होला, छौ होला, किनभने जियोमेट्रिकले त रेसिड्यू निकाल्ने रेसिड्यू थ्योरमहरू पढ्यो। 2-3टा थ्योरम छन् रेसिड्यूका। अब रेसिड्यू कसरी निकाल्ने भन्ने कुरो तिमीहरूले उताबाट प्रश्न सबै जानेर आछौ। त्यहाँदेखि मैले हल्का यो भनिदिएँ। यो सबभन्दा सजिलो भयो रेसिड्यू निकाल्ने कुरो तिमीहरूलाई जाने छौ। त्यही पनि मैले एकखेर हल्का रिभिजन गरिदिन्छु। अब रेसिड्यू भनेपछि रेसिड्यू अफ सिम्पल पोल जेड इक्वल टु जेड। यदि यो रेसिड्यू निकाल्दाखेरि यो सिम्पल पोल भयो अथवा पोलहरू सबै डिस्टिङ्क्ट आयो हैन भने कसरी गर्ने, रेसिड्यू फर सिम्पल पोल जेड इक्वल जेड। अथवा यसलाई लेख्दाखेरि कसरी लेखिन्छ, रेसिड्यू एट जेड इक्वल टु जेड। सर्टकटमा यसरी लेखिन्छ। लामो लेख्न मन लाने यहाँदेखि यहाँसम्म राख्नु पर्यो है। यहाँदेखि यहाँसम्म राखे पनि हुन्छ। अनि रेसिड्यू एट जेड इक्वल टु जेड वान भनेर मैले यसरी राख्छु गरे पछाडि यो नलेखेर। अब रेसिड्यू निकाल्नु पर्यो। जेड इक्वल टु जेड वान भन्ने पोइन्टमा डिस्टिङ पोइन्ट छ भने जेड माइनस जेड वान एक्स जेड जेडको पावर के माइनस 1 जेड इक्वल टु 1 भने सिम्पल पोलको रेसिड्यू निकाल्ने फर्मुला यो भयो। अब अर्को दोस्रो केसमा के छ भने केस 2 मा रेसिड्यू फर मल्टिपल पोलहरू रिपिटेड छन्। अब पोल चाहिँ मल्टिपल छ। मल्टिपल भन्नुको अर्थ के हो त भन्दाखेरि दुईवटा पोल भयो भने त सिम्पलले पार्शियल फ्र्याक्सनले पनि निकाल्छ। 3टा पोल भयो रिपिटेड, 4वटा पोल रिपिटेड भयो, 5वटा पोल रिपिटेड भयो भने यो मल्टिपल पोल भन्छ यसलाई। जति धेरै पोलहरू रिपिटेड छन् त्यसलाई मल्टिपल पोल हुन्छ। मल्टिपल पोलमा 2टा पोलसम्मको त रिपिटेड पोललाई त पार्शियलले सक्छ, अनि धेरै भयो भने पार्शियलले सक्दैन। नसक्ने भएकोले इन्भर्सन मेथड आएको। इन्भर्सनले त्यो पार्शियल फ्र्याक्सनका सबै क्वेसन पनि गरिदिन्छ। त्योभन्दा गाह्रा क्वेसन पनि यसले गर्न सक्षम छ यो मेथड। त्यसकारणले यो मेथडलाई यिनी अगाडिका 2टा मेथडभन्दा बेस्ट अन मेथड मानिएको र यही अनुसारले हामीले यिनी क्वेसनहरू गर्छौँ। जस्तै अब हेर नि, अब मल्टिपल पोलको लागि अब जेड इक्वल टु जेड वान यो 5 फेरि रिपिटेसन भएछ, 5 चोटि भएछ, 8 चोटि भएछ भन। रिपिटेसन जेड वान कति 8 चोटि भएछ भने हैन, रेसिड्यू फर मल्टिपल पोल अफ अर्डर आर। आर भनेको रिपिटेड पोल हो के। कति चोटि भएछ 8 चोटि रिपिटेड भएछ। आर भनेको 100 चोटि हुन सक्ने भयो, 200 चोटि नि इन्फाइनाइट चोटि पनि हुन सक्ने भयो। जति भए पनि यसले काम गर्छ। एट द पोल जेड इक्वल टु जेड वान भयो भने रेसिड्यू जेड इक्वल टु जेड वान इक्वल टु 1/r-1 को फ्याक्टोरियल dr-1 अपन डी जेड r-1 जेड माइनस जेड 1 को अथवा आई को आर, यहाँ आई लेखेपछि जेड इक्वल जेड आई लेखेपछि आई को आर एक्स जेड जेड को पावर के माइनस। अरू त यही नै हुन्छ। यहाँ जेड को पावर के माइनस 1 एक्स जेड पनि यही नै आयो। अब जेड माइनस 1 भनेको जेड माइनस आई को पावर अर्डरमा आर आयो, किनभने यो रिपिटेड मोर रिपिटेड पोल हो।
यो सिम्पल पोल भएको नि यसलाई यस्तो गर्न परेन, यसलाई r गर्न पर्यो अनि यसको r-1 टाइम्स डेरिभेटिभ लिन पर्यो है। अब यदि दुईटा फर्मुला भएपछि हामीलाई पुग्छ। इन दिस मेथड वी ट्रिट ओन्ली वन साइडेड जेड ट्रान्सफर्म। अब यसलाई गर्दाखेरि वन साइडेड जेड ट्रान्सफर्म मात्र हेर्छौँ, अरू हेर्दैनौँ। अब एक्स के भनेको इन्भर्स निकाल्न पर्यो, सम अफ द रेसिड्यू हो भनेर जान्ने। जस्तै एक्जाम्पल हेरौँ ल, एक्स जेड इक्वल टु जेडको पावर -2 जेड माइनस जेडको पावर -2 को होल किप होला, पावर 4 होला, पावर 5 होला डिनोमिनेटरमा। यो त मल्टिपल पोल भयो भन्ने कुरो जानिसक्यो। अब यसलाई के गर्ने, यो इन्भर्सलाई हटाउने। यो इन्भर्सलाई हटाउँदाखेरि यो कति आउँछ, z/z-1 को होल किप। यसलाई यस्तो फर्ममा लानु पर्यो। डिभिजनले यस्तो छ भने यस्तोमा लैजा भन्छ, इन्भर्सली यस्तो छ भने यस्तोमा लैजा भन्छ कि उल्टै दिन्छ कि। यसले सिम्पल फर्ममा लैजा भन्छ कि। यो इन्भर्सलाई यो फर्ममा लैजा भन्छ। z-2 भयो, z-3 को कमन लि, z-1 को किप भयो, काटियो, z/z- यो भयो। अब z-1 को होल किप इक्वल टु 0 राखा, z का भ्यालु कति आयो, 10 टा आयो, z इक्वल टु 1 1 1 भयो। सो इट इज अ मल्टिपल पोल अफ अर्डर 3। यो कतिचोटि रिपिट, r भनेको ठाउँमा कति भयो, 3 भयो। अर्डर भनेको r नभएर यहाँ 3 भयो, 1 2 3 भनेपछि अर्डर भयो, रिपिटेड पोल एट कुन पोइन्टमा, z इक्वल टु 1 भन्ने पोइन्टमा यो मल्टिपल पोल भयो, त्यसको अर्डर कति भयो, r भयो। अब फर्मुला लगाइदियो। अब फर्मुला हामीले लगाइदिनु पर्यो। रेसिड्यू एट z इक्वल टु 1 को रेसिड्यू कति हो भनेर निकाल्न पर्यो भने 1/r-1 को फ्याक्टोरियल, 3 - 1 को फ्याक्टोरियल, dr-1 भनेको d2/dz², z-1 को पावर r भनेको 3 छ, x z को पावर k-1 z इक्वल टु 1। फर्मुला पनि परेको भयो। अब हामीलाई यो भएपछि 1/2 भयो, d2/dz², z-1 को होल किप, अनि x z भनेको हामीलाई यहाँ छ z/z-1 को होल किप छ, z को पावर k-1। अब यो होल किप र होल किप काट्दियो, यो काट्दैछ सिम्प्लिफाई z इन्टु z को पावर k-। अब यो दुईटालाई जोड्दियो, z को पावर k भयो, दुईटालाई चाहिँ यो इन्डिसिस जोड्दिएपछि z को पावर k भयो। अब यसलाई दुईचोटि डेरिभेटिभ गरेर, पहिला यो z को भ्यालु नराख्ने, पहिला यो डेरिभेटिभ गरेर राख्ने हो। अब पहिलोचोटि डेरिभेटिभ k z को पावर k-1 आयो, अर्कोचोटि डेरिभेटिभ गर्दाखेरि k-1 z को पावर k-2। अब 1 को भ्यालु देऊ। अब दिएपछि कति आयो, 1/2 k² -1 भयो, 1 को पावर k-2 भनेको 1 आउँछ, यो भयो। अब रेसिड्यू z इक्वल टु 1 निस्क्यो। निस्केपछि अब यसको इन्भर्स निकाले, एक्स के भनेको के हो त, सम अफ द रेसिड्यू। एउटा मात्र रेसिड्यू छ त्यहाँ, अरू छैनन्। नभएपछि एक्स के इक्वल टु 1/2 k² - k। फर्मुला पनि चाहिएन, केही पनि चाहिएन। दुईटा फर्मुला भएपछि अरू इन्भर्स कुनै फर्मुला खोज्दैन, यसले बडा सजिलै निकाल्छ के। यिनी माथिका दुईटा सिम्पल पोल र मल्टिपल पोलका फर्मुला दुईटा भएपछि यसले सजिलै तिमीहरूलाई जस्तासुकै क्वेसन पनि ह्यान्डलिङ गरिदिन्छ। अब जस्तै अब सिम्पल पोलको लागि हेर, एक्स जेड इक्वल टु यति छ। अब यसलाई फ्याक्टराइज गरेर तुरुन्तै z+5 z+2 आयो, यसको फ्याक्टराइजेसन। एक्स जेड हेज ए सिम्पल पोल, z इक्वल टु -5 2 मा आयो। अब सिम्पल पोलको फर्मुला लगाइदियो, रेसिड्यू z इक्वल टु -5 को रेसिड्यू कति हुन्छ भन्दाखेरि z+5 एक्स जेड को पावर k-1 भयो। अब एक्स जेड को भ्यालु कति छ, यो राखिदियो, जेड यो हो, यो फ्याक्टराइज गरेको भ्यालु राखिदियो, z/z+5 z+2 भयो, यो 5 र 5 काट्दियो, z/z-2 z को पावर k-1 आयो। अब यो आइसकेपछि यो z र यो z चाहिँ नि जोड्दियो, इन्डिसिस जोड्दियो, z को पावर k/z-2 आयो। अब z इक्वल टु 5 -5 राख्दियो, -5 को पावर k बाई -5 + 2 -3 भयो। भनेपछि रेसिड्यू z इक्वल टु -5 मा यसको रेसिड्यू यो आयो, मैले यहाँ राइट लाएको टर्म आयो। अब त्यसपछि रेसिड्यू z इक्वल टु 2 मा निकाल्नु पर्यो, अर्को पोलमा निकाल्न। यो पोलको रेसिड्यू कति हो भने z इक्वल टु 2 z+2 एक्स जेड को पावर k-1 z इक्वल टु -2 गर। अब एक्स जेड को भ्यालु z/z+5 z+2 छ, यो 2 र 2 काट्दियो। अब यो z र यो जोड्दियो, z को पावर k z+5, अब z को भ्यालु 2 राखिदियो, 2 को पावर k/3 भयो। अब हाम्रो काम सकियो। अब z इन्भर्स एक्स जेड भनेको सम अफ द पोल भयो, एक्स के हो, यो एक्स के भनेको सम अफ द रेसिड्यू भयो। एक्स के भनेको 1/3, पहिला हाम्रो आएको थियो कति 1/3, यो राखियो पहिला 1/3, 2 को पावर k माइनस 1/5 हैन, 5 को पावर k। यही नै हाम्रो के हो त, यसको इन्भर्स हो। ल
अब तिमीहरूले यो पढेर बुझ्छौ होला जस्तो लाग्छ। अब हेर त यो जुन तिमीहरूले गर्न सक्छौ, यहाँ मैले गरिदिएको छु। यो एक क्वेसनहरू छन्, तिमीहरूले क्वेसनहरू गरे यिनी क्वेसनहरू। अब इन्भर्स जेड ट्रान्सफर्म। अब यति भएपछि हाम्रो इन्भर्स रेसिड्यु आउँछ नि, त्यही नै इन्भर्स हो त्यसको। रेसिड्यु निकालेपछि एउटा मात्र रेसिड्यु भनेपछि इन्भर्स त्यही हो। एक्स के भनेको सम अफ द रेसिड्यु हो। एक्स के भनेको नि सम अफ द रेसिड्यु हो। एउटा मात्रै भयो, दुईटा पोल निस्किएछन् भने दुईटालाई जोड्न पर्यो। दुईटालाई जोडेर राख्दैछ रेसिड्यु भयो, त्यही सम अफ द रेसिड्यु नै त्यसको पोल हो के। त्यो इन्भर्स हो। जतिवटा पोल हुन्छ त्यतिवटा रेसिड्यु आउँछ। त्यही रेसिड्युलाई सम गर्यो भने त्यही नै त्यसको के हो त इन्भर्स हुन्छ भन्ने कुरो यसले त्यही त देखायो नि तिमीहरूलाई। ल हेर नि त्यही। अब यसमा तिमीहरूले हेऱ्यो भने यो भनेको उसको भयो। ल हेर, इन्भर्सन इन्टिग्रल मेथडमा यो फर्मुला भयो गरे रेसिड्यु भनेको यो भयो। मल्टिपल पोलको लागि यो भयो फर्मुला हैन। त्यो फर्मुला तिमीहरूले यिन दुईटा जान्न पर्यो। विशेष गरेर कुन फर्मुला भन्नेछ त तिमीहरूले यो फर्मुला जान्न पर्यो सिम्पल पोलको लागि। और यो फर्मुला जान्न पर्यो एउटा। त्यस पछाडि गएर यो फर्मुला जान्न पर्यो। यो फर्मुला भयो। यिन दुईटा फर्मुला तिमीहरूले दिमागमा खेलाउन पर्यो। यो मल्टिपल पोलको लागि भयो यो फर्मुला, यो सिम्पल पोलको लागि हो। अब त्यस पछाडि त्यसको निकाल्न पर्यो, रेसिड्यु निकाल्न पर्यो। यिनी पोल निकालिसकेपछि रेसिड्यु केले निकाल्छ? यसले निकाल्छ। एक्स के भनेको तिमीहरूलाई एक्स के भनेको सम अफ द रेसिड्यु। अब सम अफ द रेसिड्यु भनेको यिन तीनटा फर्मुला जाने, त्यसको काम सकियो। अब तिमीहरूलाई यो यसको कामै छैन। अब जस्तै यहाँ मैले हेरेँ नि त्यही। अब यहाँ हेर्दाखेरि यसलाई मैले अलिकति सिम्प्लिफाई गरेँ, यसमा लगाएँ। यो लाने बित्तिकै z-1 को होल क्युब भयो। यो मल्टिपल पोल भयो भने थाहा पाइसकेँ। थाहा पाइसकेपछि मैले फर्मुला लगाएर यो फर्मुलाबाट यसको चाहिँ तुरुन्तै रेसिड्यु निकालेँ। रेसिड्यु भनेको यो भयो। अब इन्भर्स के हो त भन्दाखेरि सम अफ द रेसिड्यु। जम्मा एउटा पोल छ, एउटा पोल भएपछि यहाँ त पोल त मल्टिपल पोल नै एउटा मात्रै देखिया छ। त्यो पछि सम अफ द रेसिड्यु भनेको यही मात्रै भयो। यसैलाई यहाँ राखिदिएपछि सकियो त्यसैलाई। अब यहाँ अर्कोमा गयो फेरि। अब यो 3 नम्बर भयो। तिमीहरूलाई यो जस्तै यहाँ आई। अब यो भयो। अब यसलाई पहिला यसलाई यो कुनको हो इन्भर्स मेथडको। यो केसमा तिमीहरूले यसलाई सिम्प्लिफाई गर्यो, यो निकाल्यो। अब यहाँ जेड इन्भर्स हट्न सकेन, एउटा तल त हट्यो, माथि हटेन। अब यसको पोल 1 र 1/5 भयो। अब 1 कोमा रेसिड्यु के हुन्छ भनेर निकाल्यो, सिम्पल पोल भयो, यति आयो 5/4 भयो। अनि फेरि 1/5 मा रेसिड्यु कति हुन्छ भनेर निकाल्यो, यो भयो। अनि यो 125/4 यति आयो। अनि एक्स के भनेको सम अफ द रेसिड्यु, यहाँ दुईटा आयो रेसिड्यु, एउटा छ नि यो 5/4 आयो, एउटा यो आयो। इन दुईटा जोड्दियो र राख। त्यही नै त्यसको के हो त इन्भर्स हो। एक्स के भनेको त इन्भर्स हो, जेड इन्भर्स एक्स जेड हो एक्स के भनेको हैन। अब त्यस्तै गरेर मैले यहाँ एउटा क्वेसन दिएको छु, यहाँ अर्को क्वेसन तीनटा क्वेसन दिएको छु। यिनी यस्तै क्वेसन 4वटा क्वेसन यहाँ दिएको छु हैन। 4वटा क्वेसन जति मैले गरिदिएको छु। अनि 3-4वटा क्वेसन तिमीहरूले गरेपछि जान्ने भइहाल्छ, सकियो यसो। केही छ यसो सोध्न पर्ने कुरो? छैन सर। म फेरि पनि रिभिजन गर्छु। इन्भर्सन त यति मात्रै हैन। यस्तो माथि देखाउनु त माथिको स्लाइड सर। ल कुनको स्लाइड भनेको? माथि देखाउनु त माथि। अझ माथि म भर्खर आइरहेको छु सर, माथि देखाउनु। अनि त्यही सुरुबाट इन्भर्स हो कि के को सुरु? यति पढिसके हामीले। यो यहाँबाट सुरु गरेर मैले फेरि यो सबै पढाएर भ्याइसकेँ। इन्भर्स जति हाम्रो 5 नम्बरको सकियो है, मैले सकेँ। अब अर्को 5 नम्बरमा गएँ फेरि। म आज म 10 नम्बरको सिद्ध्याइदिन्छु भनेको के। अब तिमीहरू यो पनि पहिला त पढा हैन, आजै जाने हो। त्यो त सहिलो छ। यो त तिमीहरूको त पढि यति गरेर पहिला हामीले गरेपछि सजिलो हुन्थ्यो कि सर अर्को एप्लिकेसन। त्यसरी भन्छ भने तिमीहरूले गर्छौ भने म स्लाइड पठाइदिन्छु, तिमीहरूले हेर। त्यसपछि तिमीहरूले राम्रोसित गरेपछि
अनि मैले गराइदिउँला पठाइदिनु त पठाइदिन्छु होला यो पहिले पठाइदिए खाइने होला स्लाइडले हेर त अगाडि पठाइदिएछु पठाइदिएछ नि तिमीहरूलाई पठाएको छ इन्भर्स पठाउनु भयो सर पठाएको छु तिमीहरूले अगाडि नै हेरेर ठिक्क परेर आउँछु भनेर पठाइदिएको हेरिन्छौ अब फेरि ठिकै छ अब अर्कोखेर गरौँला भ्याइन्छ के अरे अब तिमी भ्याउनु पऱ्यो नि उतिखेर भ्याइन्छ चाह्यो भने त मैले त 2 दिन आएको 2 लेक्चरमा सक्दिन्छु म नचाहेर मात्रै हो साह्रो छैन किन आत्तिने हो सर अब त्यही भएर अब तिमीहरूले जसरी भन्छौ त्यसरी जाने हो अब कुरो बुझ्यौ त तिमीहरूले यति पढौँ भने पढाएर दिन्छु तिमीहरू पढ योभन्दा पछाडिको पार्ट त थोरैको होइन र सर उनको यो पछाडिको पार्ट भनेको एउटा इन्भर्स डेटासँग भयो के अरे यो एप्लिकेसन भयो एप्लिकेसन 5 नम्बर आउँछ एप्लिकेसन चाहिँ एक लेक्चरमा भ्याइन्छ भन्नु भएन र एक लेक्चरमा भ्याइन्छ अर्को 2 लेक्चरमा भ्याइन्छ के 3 लेक्चर हो अब 3 लेक्चर मात्रै छ किन आत्तिने हो सर 3 लेक्चर हो ठिकै छ दसैँ अगाडि नै भ्याइने भइहाल्यो दसैँ पछाडिसम्म लान भनेको चाँडै भइएको तिमीहरूको म्याडमले भ्याइसक्नु होला मैले कहाँ भ्याउनु सर भर्खर अर्को पाठ सुरु गर्नुभएको छ कुन पाठ सुरु गर्न पार्सियलवाला पार्सेलको 20 नम्बरको दुई लेक्चरमा भ्याइदिन्छु त्यसलाई भ्याउनु न म्यामको यो डिस्टर्ब भइरहन्छ कि ठ्याक्क के कहिले के हुन्छ तपाईँको अलि मजाले आइरह हुन्छ म्यामको त मोबाइलबाट गर्नुहुन्छ कहिले केबाट हुन्छ राजु के बोलिरहेछ के को बोलिरहन्छ पछि नेट छैन कि उसको राम्रो नेट त्यहाँ होइन यहाँ कर्कर गरेर आछ के त्यो नेट राम्रो नभएर समस्या छ नि जसको नेट छैन नि त्यसलाई त यो अनलाइन त खतरा छ कि यो नेट नभएको टाढा रिमोट जहाँ घरमा नेटको राम्रो सहुलियत छैन त्यस्ता उसलाई निकै गाह्रो छ अलि महँगो यो पढाउने दिसम्म भयो नि अलि नेटहरू अलि महँगो तिरेर भयो नि 1-1.5 महिनालाई किने भए पनि राम्थ्यो के त्यो गरेर बिस्तारै जाम सर ल हुन्छ यो पठाइसकेपछि मैले अब एन्डिङ गरिदिएँ क्लासलाई थ्याङ्क यू सर थ्याङ्क यू सर पीडा बुझिदिने मान्छे बड्डाको